डिजिटल मार्केटिङ भर्सेस ट्रेडिसनल मार्केटिङको पार्ट 2 को भिडियोमा तपाईहरु सबैजनालाई स्वागत छ। हेलो एभ्रीवान, मेरो नाम हो सौगात बस्नेत र म डिजिटल मार्केटिङको टिप्स, ट्रिक्स एन्ड स्ट्र्याटेजी सम्बन्धी भिडियोहरू बनाउँछु। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ र मेरो फ्युचर भिडियोजहरू मिस गर्न चाहनुहुन्न भने तलको सब्स्क्राइब बटनमा क्लिक गरी बेल आइकन थिच्नु होला। प्रिभियस भिडियोमा मैले केही पोइन्ट्सको बारेमा कुरा गरेको थिएँ जसमा तपाईले केही डिफरेन्सेसहरू पाउनु भयो होला र त्यहाँबाट केही भ्यालुएबल इन्फर्मेसन पनि पाउनु भयो होला। त्यसरी नै म यो भिडियोमा पनि 5 वटा पोइन्टको बारेमा कुरा गर्नेछु जसमा चाहिँ तपाईहरुलाई चाहिँ डिजिटल मार्केटिङ र ट्रेडिसनल मार्केटिङको चाहिँ डिफरेन्सेसहरू चाहिँ म एक्सप्लेन गर्नेवाला छु। सो कुरा गरौँ त्यो 5 वटा पोइन्ट चाहिँ के छ भनेर। फर्स्टमा आउँछ रियल टाइम रिजल्ट ट्र्याकिङ, इन्टरप्सन्स, स्ट्र्याटेजी रिफाइनमेन्ट, कम्युनिकेसन्स एन्ड ऑडियन्स फिडब्याक लूप। अब तपाईलाई यो वर्डहरु चाहिँ अलिकति कम्प्लेक्स लाग्न सक्ला, तर तपाई नआत्तिनु होला। तपाईलाई म एकदम सरल भाषामा बुझाउने छु र हरेक पोइन्टको बारेमा पनि तपाईले चाहिँ राम्रोसँग चाहिँ इन्फर्मेसन पाउनुहुनेछ। सो फर्स्टमा कुरा गरौँ रियल टाइम रिजल्ट ट्र्याकिङ। ट्रेडिसनल मार्केटिङमा एउटा प्रब्लम के छ भने नि हामीहरुले रिजल्ट क्यानट बी ट्र्याक्ड अन रियल टाइम। रिजल्ट मे बी सेल्स, प्रॉफिट, एक्सपेन्सेस, कस्ट एटसेट्रा। तपाईले कुनै पनि काम गर्दै हुनुहुन्छ, तपाईले प्रोडक्ट बेच्दै हुनुहुन्छ अथवा सर्भिस बेच्दै हुनुहुन्छ भने त्यहाँबाट तपाईले चाहिँ रिजल्ट एक्सपेक्ट गर्नुहुन्छ। तपाईको रिजल्ट भनेको सेल्स हुन सक्ला, टोटल प्रॉफिट हुन सक्ला, टोटल एक्सपेन्सेस हुन सक्ला या कस्ट हुन सक्ला। त्यो रिजल्टलाई चाहिँ हामीले रियल टाइम ट्र्याकिङ गर्न सक्दैनौं। तपाईलाई म एउटा एक्जाम्पल पनि दिन्छु। 4 वर्ष अगाडि मैले एउटा क्लाउड किचन स्टार्ट गरेको थिएँ। त्यो क्लाउड किचनमा चाहिँ मैले अफिसेसहरुलाई टार्गेट गरेर चाहिँ लन्च डेलिभर गर्थे। एक दिन चाहिँ कस्तो भयो भने चाहिँ हामीहरुले चाहिँ 150 प्लस लन्च बक्स चाहिँ डेलिभर गर्नुपर्ने थियो। सो त्यो बेलामा चाहिँ हामीहरु एकदम बिजी भयौं। त्यो बेलामा रियल टाइममा चाहिँ मैले ट्र्याक गर्न पाइन कि मेरो सेल्स कति भइराछ, प्रॉफिट कति भइराछ, एक्सपेन्सेस कति भइराको छ भनेर कुनै पनि कुरालाई चाहिँ मैले ट्र्याक गर्न पाइन। लास्टमा गएर त्यो काम सबै सकिसकेपछि एट द एन्ड अफ द डे म घर गइसकेपछि त्यसपछि मैले क्याल्कुलेसनहरु गर्न स्टार्ट गरे र त्यहाँबाट मैले निकाले कि मेरो टोटल सेल्स यति भएको रहेछ, टोटल प्रॉफिट मैले यति कमाए, मेरो एक्सपेन्सेस यति भएको छ रहेछ, मेरो कस्टिङ यति भएको छ रहेछ भनेर त्यो सबै कुराहरु चाहिँ मैले ट्र्याक गर्न पाए एट द एन्ड अफ द डे। सो ट्रेडिसनल मार्केटिङमा मैले इमिडिएटली जुन बेला म काम गर्दैछु त्यो बेलामा चाहिँ मैले कुनै पनि कुराहरु ट्र्याक गर्न पाइन, मैले मेरो रिजल्टहरु कुनै पनि ट्र्याक गर्न पाइन। तर डिजिटल मार्केटिङमा चाहिँ रिजल्ट क्यान बी ट्र्याक्ड अन रियल टाइम। रिजल्ट क्यान बी सेल, प्रॉफिट और एक्सपेन्सेस। हामीहरुले डिजिटल मार्केटिङको हेल्पबाट चाहिँ सबै रिजल्टहरु चाहिँ इमिडिएटली रियल टाइममा ट्र्याक गर्न सक्छौं। फर एक्जाम्पल तपाईले चाहिँ फोनहरु बेच्नुहुन्छ रे, तपाईले चाहिँ अब डिजिटल मार्केटिङको हेल्पबाट चाहिँ के हेर्न सक्नुहुन्छ भने चाहिँ तपाईले कुनै पनि एड रन गर्नुभयो रे, त्यो एडको अब्जेक्टिभ भनेको चाहिँ फोन बेच्नु छ। तपाईले त्यहाँबाट के हेर्न सक्नुहुन्छ भने तपाईको त्यो एडमा कति जनाले भ्यू गरिरहेको छ, कति जनाले लाइक और कमेन्ट गरिरहेको छ, कति जनाले तपाईलाई चाहिँ इन्क्वायरी गरिरहेको छ, कति जनाले तपाईकोमा इन्क्वायरी गरेर चाहिँ तपाईबाट सामान लिएको छ। त्यो सबै कुरा ट्र्याक गर्न सक्नुहुन्छ। तपाईलाई लास्टमा गएर चाहिँ तपाईको त्यो क्याम्पेनको लास्टमा गएर चाहिँ यति रिजल्ट छ, यो छ भनेर त्यो हेर्नु भन्दा पनि रियल टाइममा एउटा बिक्यो भने ल हाम्रो कस्ट यति आएको छ, सेल्स यति भयो, प्रॉफिट यति निस्क्यो। दुईटा बिक्यो, सेल्स यति भयो, प्रॉफिट यति भयो, एक्सपेन्स यति भयो। तीनटा बिक्यो, सेल्स यति भयो, प्रॉफिट यति भयो, एक्सपेन्स यति भयो। इमिडिएटली रियल टाइम ट्र्याक गर्न सक्छौं। र यदि हामीले कुनै पनि कुराहरु रियल टाइम ट्र्याकिङ गर्न सक्यौं भने हामीहरुले लास्टमा गएर इजी डिसिजन मेकिङ गर्न सक्छौं। डिसाइड त गर्नु पर्यो नि त, हामीले कुनै पनि क्याम्पेन रन गरेको छौं भने त्यो क्याम्पेनलाई धेरै समयसम्म चलाउने कि नचलाउने, त्यसबाट कस्तो रिजल्ट आइराको छ, फिडब्याक कस्तो आइराछ, त्यो हामीले रियल टाइममा पाउन सक्यौं भने चाहिँ फ्युचरमा गएर चाहिँ त्यो एडलाई झन् रिफाइन हुने गरी चाहिँ हामीहरुले डिसिजनहरु लिन सक्छौं र धेरै कुराको चाहिँ ट्र्याकिङ गर्न सक्छौं। सो ट्रेडिसनल मार्केटिङमा चाहिँ रियल टाइम ट्र्याकिङ गर्न चाहिँ एकदमै गाह्रो छ, तर डिजिटल मार्केटिङमा चाहिँ कुनै पनि रिजल्ट होस् हामीहरुले चाहिँ रियल टाइम ट्र्याकिङ गर्न इजिली सक्छौं। अर्को कुरा गरौँ इन्टरप्सनको। फर एक्जाम्पल तपाई त्रिपुरेश्वरको बाटोमा बाइक पुरै कुदाएर गइराख्नु भएको छ रे, ठ्याक्क वर्ल्ड ट्रेड सेन्टरको अगाडि चाहिँ रेड लाइट अन भयो र तपाई चाहिँ त्यहाँ स्टप हुनु पर्यो। अब के गर्ने त भन्दाखेरि चाहिँ तपाईको आँखा अगाडि एउटा ठूलो एलईडी स्क्रिन आउँछ, त्यहाँ तपाईको डिफरेन्ट कम्पनीहरुको एड आइराको हुन्छ। अब टाइम पास त गर्नु पर्यो, 2 मिनेटको टाइम हुन्छ, के गरेर बस्छ त भन्दाखेरि तपाई त्यो एड हेर्न थाल्नुहुन्छ। तर तपाईले त्यो एड हेरिराख्नु भएको बेलामा कुनै पनि एड तपाईलाई मन परेन भने चाहिँ ट्रेडिसनल मार्केटिङमा चाहिँ के हुन्छ भने एड्स क्यानट बी स्किप्ड और क्लोज्ड। तपाईले त्यो हेरिराख्नु भएको एडले चाहिँ स्किप पनि गर्न पाउनु भएन और क्लोज पनि गर्न पाउनु भएन। तपाई एउटा युजर हो, तपाईलाई एउटा कम्पनीले चाहिँ इन्टरप्ट गरेको छ, तपाई बाइक कुदाएर आइराख्नु भएको थियो, तपाईलाई सडनली तपाईले चाहिँ एलईडी स्क्रिनमा चाहिँ एड देख्नु भयो, तपाई इन्टरप्ट हुनु भयो। अब तपाईले त्यो जुन एड हेर्दै हुनुहुन्छ त्यो एड तपाईले स्किप पनि गर्न सक्नु हुँदैन, क्लोज पनि गर्न सक्नु हुँदैन, तपाईले त्यो एडलाई हेरि नै राख्नु पर्ने हुन्छ। त्यसको फाइदा पनि छ, बेफाइदा पनि छ। फाइदा भनेको चाहिँ तपाई फर एक्जाम्पल कुनै कमोडिटी बेच्दै हुनुहुन्छ, तपाई स्याम्पू बेच्दै हुनुहुन्छ, साबुन बेच्दै हुनुहुन्छ या यस्तो कुरा बेच्दै हुनुहुन्छ जुन हरेक मान्छेलाई चाहिन्छ भने चाहिँ त्यो
कुरा त्यो एड राम्रो हुन्छ। तर तपाईले चाहिँ कुनै एउटा जेनेरिक कुरा बेच्दै हुनुहुन्छ, त्यो मान्छेको टार्गेट अडियन्स लिमिटेड हुन सक्ला भने त्यस्तोको लागि चाहिँ यो जुन इन्टरप्सनको कुरा छ त्यो चाहिँ एकदम त्यसले ब्याड इम्प्याक्ट पार्छ। किनभने पिपल विदाउट इन्ट्रेस्ट विल अल्सो सी योर एड। तपाईँले त्यसरी एलइडी स्क्रिनमा एड हेर्दै हुनुहुन्छ, तपाईँ चाहिँ मास्टर्स पढिरहेको मान्छे हो, तर तपाईँलाई चाहिँ ब्याचलर्सको कुनै एड देख्नु भयो, कुनै कलेजको देख्नु भयो भने तपाईँलाई त इन्ट्रेस्ट छैन, किनभने तपाईँ त मास्टर्स गरिराख्नु भएको छ, तपाईँलाई त्यो ब्याचलर्सको एड देखेर त केही पनि इन्ट्रेस्ट छैन। त्यस्तो बेलामा जब युजर इन्टरप्ट हुन्छ एडबाट, त्यो बेलामा चाहिँ त्यो युजर इन्ट्रेस्टेड पनि हुनसक्छ, नट इन्ट्रेस्टेड पनि हुनसक्छ। तर ट्रेडिसनल मार्केटिङमा चाहिँ स्किप पनि गर्न मिल्दैन, क्लोज पनि गर्न मिल्दैन। सो त्यो जुन अडियन्स छ त्यो मान्छेले चाहिँ उसलाई इन्ट्रेस्ट भए पनि नभए पनि त्यो एडलाई चाहिँ हेरिराख्नु पर्ने हुन्छ। त्यो वेमा चाहिँ ट्रेडिसनल मार्केटिङ चाहिँ अलिकति पछाडि छ। अब डिजिटल मार्केटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ युजर्स क्यान स्किप अर क्लोज द एड। अब तपाईँलाई लाग्न सक्ला कि युजरले स्किप पनि गर्यो क्लोज पनि गर्यो भने चाहिँ फाइदा कहाँ छ त डिजिटल मार्केटिङमा भनेर। तर त्यसको पनि म तपाईँलाई एन्सर भन्छु। सो तपाईँ फेसबुक, गुगल, युट्युबमा गएर कुनै पनि कन्टेन्ट कन्ज्युम गर्दै हुनुहुन्छ, न्युज फिडलाई स्क्रोल गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ सडनली कुनै एडबाट चाहिँ इन्टरप्ट हुन सक्नुहुन्छ। त्यो बेलामा तपाईँलाई त्यो एड मन परेको छ भने तपाईँले त्यो एड हेरिराख्न सक्नुहुन्छ, मन परेको छैन भने त्यसलाई स्किप अर क्लोज गर्न सक्नुहुन्छ। यसमा फाइदा कसरी छ भन्दाखेरि चाहिँ युजर क्यान डिसाइड विच टाइप अफ एड ही अर सी वान्ट्स टु सी। अब तपाईले ट्रेडिसनल मार्केटिङमा तपाईँ कुनै एडबाट इन्टरप्ट हुनुभयो, तपाईँ इन्ट्रेस्टेड भए पनि नभए पनि त्यो एडलाई तपाईँले हेरिराख्नु पर्ने हुन्छ। तर डिजिटल मार्केटिङमा युजरले चुज गर्न पाउँछ कि मलाई यो एड मन परेन, मलाई यस्तो एड नदेखाऊ फेसबुक, मलाई चाहिँ यो एड मन पर्यो फेसबुक, मलाई अब यस्तै एड मात्र देखाउनु भनेर चाहिँ हामीले सिग्नल दिन्छौँ। फेसबुकमा, गुगलमा, युट्युबमा जुनै पनि प्लेटफर्म जसले एडभर्टाइजिङ गर्छ उनीहरूले चाहिँ हाम्रो सिग्नललाई क्याच गर्छ। हामीले के सिग्नल दिन्छौँ भने चाहिँ यो एड मन परेन त्यसलाई इमिडिएटली स्वाइप गरिदिन्छौँ, यो एड मन परेन त्यसलाई स्किप गरिदिन्छौँ अरू क्लोज गरिदिन्छौँ, यो एड मन पर्यो त्यो एडमा गएर हामीले लाइक गर्छौँ, कमेन्ट गर्छौँ, यो एड मन पर्यो त्यो एडलाई क्लिक गरेर तपाईँले हेर्न स्टार्ट गर्नुहुन्छ। सो त्यो सिग्नललाई चाहिँ त्यो एडभर्टाइजिङ प्लेटफर्महरूले क्याच गर्छ र त्यहाँबाट थाहा पाउँछ कि युजरलाई यो एड देखाउनु, यो एड नदेखाउनु भनेर। अब हामी जुन कम्पनी छौँ हामीले एड रन गर्दाखेरि चाहिँ त्यो वेमा चाहिँ के हुन्छ भने चाहिँ त्यो एडभर्टाइजिङ प्लेटफर्मले थाहा पाउँछ कि युजरलाई के देखाउने के नदेखाउने भनेर। सो हामीले एड रन गर्ने बेलामा चाहिँ उनीहरूलाई हामीले इन्टरप्ट गर्दाखेरि के हाम्रो एड उनीहरूले मन पराउँछ त भनेर चाहिँ डिजिटल मार्केटिङमा चाहिँ हामीले डिसाइड गर्न सक्छौँ। सो हामीले कुनै पनि एड देखाउने बेलामा चाहिँ त्यो मान्छेलाई मात्र देखाउन सक्छौँ जो त्यो एडमा चाहिँ इन्ट्रेस्टेड छ, र त्यो मान्छेलाई देखाउँदैनौँ जो चाहिँ त्यो एडमा इन्ट्रेस्टेड छैन। त्यो गर्दाखेरि चाहिँ हाम्रो बजेट पनि राम्रो वेमा स्पेन्ड हुन्छ। जो चाहिँ इन्ट्रेस्टेड छैन उनीहरूलाई हाम्रो एड देखाउनु पनि परेन, जो इन्ट्रेस्टेड छ उनीहरूलाई मात्र हाम्रो बजेट स्पेन्ड गरेर चाहिँ राम्रोसँग एड देखाउन सक्छौँ। अर्को कुरा गरौँ स्ट्र्याटेजी रिफाइनमेन्टको बारेमा। अब ट्रेडिसनल मार्केटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ स्ट्र्याटेजी क्यानट बी रिफाइन्ड इमिडिएटली। हामीहरूले जुन स्ट्र्याटेजी बनाउँछ नि, एउटा क्याम्पेन छ, एउटा गोल छ, त्यसलाई अचिभ गर्नको लागि स्ट्र्याटेजी बनाउँछौँ, त्यो क्याम्पेनलाई हामीले लन्च पनि गर्छौँ, तर बिचमा केही मिस्टेक्सहरू भयो कि रिफाइन गर्नु पर्यो भने इमिडिएटली रिफाइन गर्न मिल्दैन। फर इक्जाम्पल तपाईँले आफ्नो क्याम्पेनको लागि ठुलो ब्यानर एड बनाउनु भयो, त्यसलाई तपाईँले एउटा ठुलो न्युज पेपर पब्लिकेसनको फर्स्ट पेजको होल पेजमा तपाईँले त्यो एड प्रिन्ट गर्नुभयो, डिस्ट्रिब्युट पनि गर्नुभयो, मान्छेले हेर्न पनि स्टार्ट गरिसक्यो। अब तपाईँले चाहिँ बिस्तारै बिस्तारै तपाईँलाई चाहिँ फिडब्याक आउन थाल्यो कि तपाईँको एड चाहिँ अलिकति मान्छेहरूलाई मन परेन, तपाईँको एडमा चाहिँ हल्का यो स्ट्र्याटेजीले काम गर्नुपर्ने थियो, यो स्ट्र्याटेजी लगाएर चाहिँ हामीले चाहिँ एड रन गर्नुपर्ने थियो भनेर तपाईँलाई फिडब्याक आउन स्टार्ट हुन्छ अरे। अब तपाईँ सोच्नुहुन्छ रिफाइनमेन्टको बारेमा। इट क्यान बी रिफाइन्ड ओन्ली आफ्टर गेटिङ फिडब्याक। तपाईँको जुन त्यो क्याम्पेन छ नि त्यो तपाईँको लन्च गरिसक्नु भयो, त्यसलाई तपाईँले प्रिन्ट पनि गर्नुभयो, त्यसलाई डिस्ट्रिब्युट पनि गर्नुभयो, मान्छेले हेर्न पनि स्टार्ट गरिसक्यो, तपाईँलाई फिडब्याक आउन थाल्यो। अब फिडब्याक आउन थालिसकेपछि तपाईँले त्यो स्ट्र्याटेजी हल्का मोडिफाई गर्नु पर्यो। तर अब कसरी गर्ने त? तपाईँको त यत्रो पैसा खर्च भइसक्यो, यत्रो प्रिन्टमा गइसक्यो, डिस्ट्रिब्युट भइसक्यो, मान्छेहरूले हेरिसक्यो, तर त्यसलाई कसरी रिफाइन गर्न सकिन्छ त नि भन्दाखेरि ट्रेडिसनल मार्केटिङमा रिफाइनमेन्ट गर्न एकदम गाह्रो हुन्छ। कि त हामीले फेरि स्टार्टिङदेखि नै फेरि प्रिन्ट गर, डिस्ट्रिब्युट गर, डिजाइन बनाऊ, त्यो वेमा जानु पर्यो। तर जुन एक्जिस्टिङ कुनै स्ट्र्याटेजी चलिरहेको छ त्यसलाई चाहिँ हामीले रिफाइन गर्न सक्दैनौँ। सो त्यो केसमा चाहिँ ट्रेडिसनल मार्केटिङ चाहिँ अलिकति पछाडि पर्छ। तर डिजिटल मार्केटिङमा चाहिँ हामीहरूले स्ट्र्याटेजीलाई राम्रोसँग रिफाइन गर्न सक्छौँ। स्ट्र्याटेजी क्यान बी रिफाइन्ड इमिडिएटली। फर इक्जाम्पल तपाईँले 3टा प्लेटफर्ममा एड रन गर्दै हुनुहुन्छ अरे, फेसबुकमा, गुगलमा, युट्युबमा। अब तपाईँले यो 3टै प्लेटफर्ममा एड त रन गर्नुभयो, बिस्तारै तपाईँलाई चाहिँ फिडब्याक आउन थाल्यो कि फेसबुकमा चाहिँ एकदम राम्रो पर्फर्म गरिरहेको छ, थोरै कस्टमा तपाईँलाई धेरै रिजल्ट आइरहेको छ, इन्क्वायरी आइरहेको छ, इङ्गेजमेन्टहरू आइरहेको छ। तर गुगल एडमा चाहिँ धेरै पैसा स्पेन्ड भइरहेको
गरिरहेको छ तर रिजल्ट आइरहेको छैन, युट्युबमा पनि धेरै पैसा स्पेन्ड भइरहेको छ रिजल्ट आइरहेको छैन भने अब तपाईँले त्यो स्ट्र्याटेजीलाई रिफाइन गर्न सक्नुहुन्छ। ल अब फेसबुकमा चाहिँ राम्रो आइरहेको छ, सो गुगल र युट्युबको एडलाई अहिले हामीले पज गर्छौँ। गुगल र युट्युबमा हामीले स्पेन्ड गरेको बजेट जुन छ त्यसलाई पनि हामीले फेसबुकमै लगेर स्पेन्ड गर्छौँ, किनभने फेसबुकमा राम्रो पर्फर्मेन्स आइरहेको छ भनेर त्यो इमिडिएट ट्र्याक गर्न सक्छौँ। यु विल गेट रियल टाइम अपडेट्स। तपाईँले कुन चाहिँ प्लेटफर्ममा राम्रोसँग काम गरिरहेको छ भनेर चाहिँ तपाईँले चाहिँ सबै अपडेट पाउन सक्नुहुन्छ। हामीले डिजिटल मार्केटिङ गर्ने बेलामा कुनै पनि क्याम्पेन रन गर्दैछौँ भने चाहिँ हामीलाई इमिडिएटली रियल टाइम अपडेट्सहरू आउँछ, जसको मद्दतबाट चाहिँ कुन चाहिँ प्लेटफर्ममा राम्रो काम गरिरहेको छ कुन चाहिँमा गरेको छैन भनेर चाहिँ हामीले त्यो अपडेट पाइसकेपछि चाहिँ त्यो जुन स्ट्र्याटेजी छ त्यसलाई चाहिँ हामीले रिफाइन गरेर के गर्न सक्छौँ, क्यान युज पर्फेक्ट स्ट्र्याटेजी। त्यो सबै स्ट्र्याटेजीलाई रिफाइन गर्दा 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 एन्डमा पुगिसकेपछि चाहिँ हामीहरूले एउटा पर्फेक्ट स्ट्र्याटेजीलाई लन्च गर्न सक्छौँ। अब कुरा गरौँ कम्युनिकेसन्सको बारेमा। ट्रेडिसनल मार्केटिङमा कम्युनिकेसनमा एउटा प्रब्लम छ। के प्रब्लम छ भने चाहिँ त्यसमा वान वे कम्युनिकेसन छ। तपाईँले फ्लायरमा एड गर्नुहुन्छ, न्युज पेपरमा एड रन गर्नुहुन्छ, रेडियो एड गर्नुहुन्छ अथवा टिभी एड गर्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ वान वे कम्युनिकेसन मात्रै हुन्छ। तपाईँले एड गर्नुभएको छ भने तपाईँको एडले मात्रै बोल्छ क्या, त्यहाँ बुझ्नुभयो नि। तपाईँको अडियन्सले पनि बोल्न पाउनु पर्यो, उनीहरूले पनि कम्युनिकेट गर्न पाउनु पर्यो नि त। तर ट्रेडिसनल मार्केटिङमा हामीले यो न्युज पेपर, फ्लायर, रेडियोमा एड गरेको छौँ भने हामी मात्रै बोल्छौँ, हामीले मात्र आफ्नो कुरा सुनाउँछौँ, तर हाम्रो अडियन्सले चाहिँ टु वे कम्युनिकेसन गर्न पाउँदैन। ट्रेडिसनल मार्केटिङमा हाम्रो जुन अडियन्सले हाम्रो न्युज पेपरमा एड देखेको छ त्यो एडलाई लाइक गर्न सक्दैन, त्यो एडलाई सेयर गर्न सक्दैन, त्यो एडलाई कमेन्ट गर्न सक्दैन, त्यो एडमा फिडब्याक दिन सक्दैन, अर कुनै पनि वे अफ कम्युनिकेसन गर्न सक्दैन। र मेन कुरा, योर अडियन्स क्यानट बी इङ्गेज अन द एड। तपाईँको अडियन्स जुन छ त्यो अडियन्स चाहिँ तपाईँको एडसँग चाहिँ इङ्गेज हुनु पर्यो। कम्युनिकेसन तब मात्र राम्रो हुन्छ जब दुवैजना मान्छेले एकअर्कासँग कम्युनिकेट गरिरहेको हुन्छ। तपाईँ कुनै पनि डेटमा जानुभयो, डेटमा गएर चाहिँ तपाईँ मात्र पत्र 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 बोलिराख्नु भएको छ, तपाईँको डेटले चाहिँ केही बोलेको छैन भने त्यो डेट फ्रुटफुल हुँदैन, किनभने त्यसमा टु वे कम्युनिकेसनै छैन होइन। कसरी हुन्छ त फ्रुटफुल? त्यसरी नै तपाईँले पनि एड रन गर्दै हुनुहुन्छ भने टु वे कम्युनिकेसन चाहिन्छ। तपाईँको वान वे कम्युनिकेसन हुन्छ ट्रेडिसनल मार्केटिङमा, तपाईँ मात्र बोल्नुहुन्छ, त्यो कारणले चाहिँ तपाईँको अडियन्स तपाईँको एडमा इङ्गेज पनि हुन सक्दैन। तर डिजिटल मार्केटिङमा त्यो कुरा सम्भव छ, किनभने डिजिटल मार्केटिङमा टु वे कम्युनिकेसन छ। अडियन्स क्यान रियाक्ट, सेयर, कमेन्ट अर लाइक। तपाईँले कुनै पनि एड रन गर्नुभयो भने त्यसमा तपाईँ मात्र बोल्नुहुन्न, तपाईँ बोलिसकेपछि अब बोल्ने पालो आउँछ अडियन्सको। तपाईँले कुनै एड रन गर्नुभयो भने तपाईँको अडियन्सले कसरी बोल्छ, त्यो एडमा लाइक गर्छ, कमेन्ट गर्छ, सेयर गर्छ, रियाक्ट गर्छ, तपाईँलाई फिडब्याक दिन्छ, तपाईँको एडलाई यसरी रन गर्नु भनेर भन्छ। इदर वे बोथ वे कम्युनिकेसन हुन्छ, तपाईँ पनि बोल्नुहुन्छ, तपाईँको अडियन्स पनि बोल्नुहुन्छ, जसको मद्दतबाट इङ्गेजमेन्ट विल बी हाई। किनभने जब टु वे कम्युनिकेसन हुन्छ तब इङ्गेजमेन्ट पनि राम्रो हुन्छ, किनभने दुवैले बोल्ने अवसर पाइरहेको छ र त्यहाँबाट तपाईँको अडियन्सले तपाईँलाई चिन्छ, तपाईँ को हो भनेर चिन्छ, तपाईँको ब्रान्डलाई चिन्छ र त्यहाँबाट तपाईँको चाहिँ ट्रस्ट बिल्ड हुन्छ। त्यही भएर कम्युनिकेसन भनेको चाहिँ जहिले पनि टु वे हुनुपर्छ, जुन डिजिटल मार्केटिङमा एकदमै पोसिबल छ। लास्ट बट नट लिस्ट, अब कुरा गरौँ अडियन्स फिडब्याक लुप। मार्केटमा धेरै कम्पनीहरू छ जसलाई उनीहरूको अडियन्स कस्टमरले धेरै फिडब्याक दिन्छ, तर त्यो फिडब्याकलाई कहिले पनि सुन्नेवाला छैन कसैले पनि। इभन म आफैले कुनै ठाउँमा गएर नराम्रो सर्भिस पाएको छु भने चाहिँ मैले फिडब्याक दिन्छु, रिभ्युजहरू हाल्छु, तर त्यो रिभ्युजलाई चाहिँ फुल्ली इग्नोर गर्ने कम्पनीहरू, अर्गनाइजेसनहरू धेरै छ मार्केटमा। तर तपाईँले त्यो मिस्टेक गर्नु भएन। तपाईँले कुनै पनि कुरा बेच्दै हुनुहुन्छ भने तपाईँलाई अभियसली अडियन्सले, कस्टमरले फिडब्याक दिन्छ, चाहे त्यो राम्रो हुनसक्छ नराम्रो हुनसक्छ। अब तपाईँको काम चाहिँ के हो भने त्यो फिडब्याकलाई लिएर तपाईँले त्यो फिड फरवार्ड गर्नु पर्यो। राम्रो फिडब्याक छ भने त ठिकै छ, तर नराम्रो फिडब्याक छ भने चाहिँ त्यो फिडब्याकलाई लिइसकेपछि चाहिँ तपाईँले चाहिँ आफ्नो प्रोडक्ट अथवा सर्भिसमा इम्प्रोभाइज गर्नु पर्यो। तपाईँले कुनै पनि कुरा बेच्दै हुनुहुन्छ भने त्यसमा तपाईँले इम्प्रोभाइज गर्नु पर्यो, किनभने लङ रनमा गएर तपाईँको प्रोडक्ट अथवा सर्भिसमा दम हुनु पर्यो नि त नि। त्यो भइसकेपछि मात्र तपाईँको लङ टर्मसम्म त्यो कुरा बेचिराख्न सक्नुहुन्छ। तर तपाईँको प्रोडक्ट अथवा सर्भिसमा दम नै छैन, तपाईँलाई यति धेरै फिडब्याक आउँछ तर तपाईँले त्यो फिडब्याकलाई कहिले पनि फिड फरवार्ड गर्नुहुन्न, त्यसलाई तपाईँले झन् ब्याक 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 पुस गर्नुहुन्छ भने तपाईँलाई कसैले पनि फिडब्याक दिँदैन पछि। र तपाईँलाई फिडब्याक नदिइसकेपछि तपाईँलाई पनि थाहा हुन्न कि मेरो प्रोडक्टले राम्रोसँग काम गरेको छ कि छैन भनेर। लास्टमा गएर के हुन्छ, तपाईँको प्रोडक्टले राम्रोसँग काम पनि गर्दैन, त्यसपछि तपाईँले त्यो प्रोडक्टलाई चाहिँ डम्प गर्न बाहेक अरू केही पनि अप्सन हुँदैन। सो अडियन्सको फिडब्याक एकदम काम लाग्छ, फिडब्याकलाई लिएर फिड फरवार्ड गर्न सक्नुपर्ने हुन्छ। अब कुरा गरौँ ट्रेडिसनल मार्केटिङको अडियन्स फिडब्याक लुपको बारेमा।
ट्रेडिसनल मार्केटिङमा फिडब्याक गेट्स डिलेड। तपाईले कुनै पनि एउटा क्याम्पेन रन गर्दै हुनुहुन्छ भने अब फिडब्याक पाउन धेरै टाइम लाग्छ, किनभने तपाईले जनवरीमा त्यो क्याम्पेन लन्च गर्नुभयो, तपाईको फेब्रुअरीमा त्यो क्याम्पेन सकियो, तपाईले मार्चमा गएर चाहिँ अब सर्भे स्टार्ट गर्नुभयो फिडब्याकको लागि भने तपाईलाई अप्रिलमा गएर मात्र फिडब्याक आउँछ। ट्रेडिसनल मार्केटिङमा चाहिँ तपाईले क्याम्पेन लन्च गरिसकेपछि फिडब्याक लिने टाइमसम्म धेरै ग्याप हुन्छ र त्यहाँबाट चाहिँ हामीले फिडब्याक पाउन धेरै टाइम लाग्छ। लुप क्यानट बी क्रिएटेड। अब फिडब्याक आउने टाइम लाग्यो भने त्यो फिडब्याकलाई लुप क्रिएट गर्न झन् गाह्रो हुन्छ। फिडब्याक लुप भनेको चाहिँ के हो भने वान टाइम फिडब्याक लिने मात्र होइन, तपाईले टाइम टु टाइम फिडब्याक लिने, किनभने तपाईले जति धेरै फिडब्याक पाउनुभयो तपाईले बुझ्नुहुन्छ कि तपाईको अडियन्सलाई के चाहिएको छ, तपाईको प्रोडक्ट अथवा सर्भिसमा के कमी छ, त्यसलाई तपाईँ इम्प्रोभाइज गरिराख्न सक्नुहुन्छ। सो त्यसको लागि तपाईलाई फिडब्याक लुप चाहिन्छ। तपाईले कुनै पनि कुरा बेच्नु भइरहेको छ भने चाहिँ तपाईको अडियन्सले तपाईलाई फ्रिक्वेन्टली फिडब्याक दिइराख्नुपर्छ। सो त्यसलाई चाहिँ फिडब्याक लुप भनिन्छ। ट्रेडिसनल मार्केटिङमा फर्स्ट थिङ फिडब्याक आउन पनि डिलेड हुन्छ, लुप त झन् हामीले क्रिएट नै गर्न सक्दैनौँ। अब कुरा गरौँ डिजिटल मार्केटिङको बारेमा। क्यान गेट इमिडिएट फिडब्याक। तपाईले डिजिटल मार्केटिङमा कुनै पनि एड रन गर्दै हुनुहुन्छ, कुनै पनि क्याम्पेन रन गर्दै हुनुहुन्छ भने तपाईको अडियन्सले तपाईलाई चाहिँ इमिडिएट फिडब्याक दिन सक्छ। तपाईले प्रोडक्ट लन्च गर्नुभयो, तपाईले इमिडिएट फिडब्याक लिन सक्नुभयो, तपाईले रियल टाइममा लिन सक्नुहुन्छ फिडब्याक। लुप क्यान बी क्रिएटेड अफ्टन। अब तपाईले कुनै पनि सर्भिस बेच्दै हुनुहुन्छ, प्रोडक्ट बेच्दै हुनुहुन्छ भने तपाईले त्यसको लागि चाहिँ फिडब्याक लुप युज गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल मैले अब यो अहिले तपाईहरुले मेरो भिडियो युट्युबमा हेर्दै हुनुहुन्छ, तपाईले पनि मलाई फिडब्याक दिन सक्नुहुन्छ, तपाईले मलाई फ्रिक्वेन्टली फिडब्याक दिन सक्नुहुन्छ। तपाईले मेरो हरेक भिडियोमा गएर चाहिँ यो यस्तो तरिकाले भन्नुस्, यो यस्तो तरिकाले गर्नुस्, तपाईको भिडियोमा चेन्ज गर्नुस्, तपाईको बोल्ने तरिकामा चेन्ज गर्नुस् भनेर तपाईले मलाई फिडब्याक दिइराख्न सक्नुहुन्छ। कम्पनीहरुले चाहिँ माग्छ क्या। अब सानो कम्पनीहरुको बारेमा मलाई थाहा भएन, ठुलठुलो कम्पनीहरुले चाहिँ फ्रिक्वेन्टली फिडब्याक मागिरहेको हुन्छ। कुनै पनि अडियन्स अथवा कस्टमर छ भने चाहिँ उनीहरूले चाहिँ फिडब्याकको लुपमा छिराउँछ। प्रोडक्ट बेच्यो फिडब्याक माग्यो, अर्को प्रोडक्ट बेच्यो फिडब्याक माग्यो, अर्को प्रोडक्ट बेच्यो फिडब्याक माग्यो। सो फिडब्याकको लुप बन्छ एउटा। फिडब्याकको लुप बनिसकेपछि चाहिँ त्यो कम्पनीले चाहिँ त्यो फिडब्याकबाट नै आफ्नो प्रोडक्टमा चाहिँ फुल्ली इम्प्रोभाइज गर्दै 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 गइसकेपछि चाहिँ लास्टमा गएर राम्रो प्रोडक्ट चाहिँ सेल गर्न सक्छ। सो यसरी नै डिजिटल मार्केटिङमा चाहिँ हामीले लुप क्रिएट गर्न सक्छौँ। फिडब्याक वान टाइम फिडब्याक लिने मात्र होइन, फिडब्याक लिइसकेपछि चाहिँ त्यो कस्टमरलाई चाहिँ फिडब्याक लुपमा हाल्न सक्छौँ। अब तपाईले पनि मेरो भिडियोमा चाहिँ फ्रिक्वेन्टली मैले तपाईलाई चाहिँ मलाई फिडब्याक दिनुस् भनेर एभ्री भिडियोमा भन्यो भने तपाईले मलाई एभ्री भिडियो पछि फिडब्याक दिन सक्नुहुन्छ। फिडब्याक दिनु भइसकेपछि चाहिँ त्यो सबै फिडब्याकलाई हेरेर चाहिँ मैले आफ्नो भिडियो मेकिङमा हुन्छ कि कन्टेन्ट क्रिएट गर्ने बेलामा चाहिँ त्यसलाई इम्प्रोभाइज गर्दै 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 लगेर चाहिँ रिफाइन वेमा चाहिँ मैले चाहिँ आफ्नो कन्टेन्ट तपाईलाई प्रोभाइड गर्न सक्छु। सो यसरी फिडब्याक लुप चाहिँ एकदम इम्पोर्टेन्ट छ, जसको मद्दतबाट चाहिँ इम्प्रुभमेन्ट क्यान बी डन फ्रिक्वेन्टली। फिडब्याक लिइसकेपछि त्यो फिडब्याकलाई झन् ब्याक पुश गर्नुहुन्छ कि त्यो फिडब्याक लिएर फरवर्ड गर्नुहुन्छ, त्यो तपाईमा डिपेन्ड छ। सायद तपाईले धेरै कुराको क्ल्यारिफिकेसन पाउनुभयो होला र डिजिटल मार्केटिङ र ट्रेडिसनल मार्केटिङको एउटा ह्युज ग्यापलाई पनि तपाईले बुझ्नुभयो होला। अब तपाई आफैले चुज गर्नुस् कि तपाईले अब डिजिटल मार्केटिङलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ कि ट्रेडिसनल मार्केटिङलाई नै। अब फिडब्याक दिने पालो तपाईको। यो भिडियो राम्रो लाग्यो लागेन, यो भिडियोबाट तपाईले कुनै इन्फर्मेसन पाउनु भयो भएन, कुनै भ्यालु पाउनु भयो भएन मलाई थाहा छैन। तपाईले कमेन्टमा गएर लेख्नुस् कि यो भिडियो तपाईलाई कस्तो लाग्यो, फिडब्याक दिनुस् मलाई, राम्रो लाग्यो कि लागेन। और तपाईलाई फ्युचरमा गएर कुनै पनि नयाँ भिडियो तपाईलाई कभर गरेको हेर्न चाहनुहुन्छ भने त्यो पनि गएर कमेन्ट सेक्सनमा लेख्नुस्, म त्यो भिडियोलाई पनि कभर गर्नेछु। सो थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो। सी यू अन द नेक्स्ट भिडियो।